हजुर हजुर मम्मी हजुर ठिकै छ हजुरलाई के छ कसँग बोले कि मम्मीसँग देखिरहेछु मैले तेरो चालामा आजकल धेरै बढी भएको छ छिटाएर भात बस कि मलाई अफिस जान ढिलो भइसक्यो मम्मी मैले अहिले राखेँ ल एकैछिनमा फोन गर्छु के भयो छोरी होइन नि ठिक छ हस् छिटो आइज भनेको सुन्दैनस् छोरीको फोन हेलो आमा किन रोके छोरी ज्वाइँले शङ्का मात्रै गर्छ त्यस्तो गरे ती ज्वाइँले अनि त्यो सम्धिले भनौदीले त्यसरी भन्ने हो मेरो छोरीलाई माइतमा के सिकायो त्यस्तो भन्ने हो माइतबाट केही नसिकिया पर्खी छोरी म तेरो घरसँग कुरा गर्छु छोरा सुन्न भन्नु न आमा भर्खर तेरी बहिनीले फोन गरेकी थिए ज्वाइँले नि शङ्का मात्र गर्छन् रे सासुले पनि राम्रो गर्दिनन् रे मेरो बहिनीलाई त्यस्तो गर्न मिल्छ तिनीहरूले अनि छोरा हामीले पनि त हाम्री बुहारीलाई त्यस्तै नै गरिरहेछौँ हिँड जाऊ माफी माग्न मम्मी म हजुरलाई एकैछिनमा कल गर्छु कोसँग कुरा अरे कि बुहारी मम्मीसँग सन्चै हुनुहुन्छ अरे हजुर मलाई माफ गरिदियो बुहारी मैले तिमीलाई कहिल्यै राम्रो गर्न सकिनँ आज जब मलाई पर्यो तब मलाई महसुस भयो तिमी पनि त छोरी हो कसै कि तिम्रो पनि त मन दुख्छ हामी दुवैजनालाई माफ गरिदेऊ बुहारी जुन घरमा नारीको सम्मान हुन्छ त्यो घर स्वर्ग बराबर हुन्छ